नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। विशेषतः आजको कार्यक्रममा हामी पुस 5 पछि 65 दिन बन्धक बनेको प्रतिनिधि सभा, पुस 11 गते सर्वोच्चले जुन फैसला गर्यो प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदर गरिसके पछाडि अहिले पछिल्लो राजनीतिक घटनाक्रम सत्ता समीकरणमा गएर अल्झिएको छ। पुष्पकमल दाहाल र माधव नेपाल खेमाले नेपाली कङ्ग्रेसलाई हारगुहार गरिरहँदाखेरि जनता समाजवादी पार्टीलाई पनि अङ्गालो हाल्न पुगेको कुराहरू हामीले खबर माध्यमबाट थाहा पाइरहेका छौँ। एउटा दलले आफ्नै दलमाथिको प्रहार र 2/3 करिब नजिक पुगेको सरकार नेपालमा असफल हुन्छ भने अब कस्तो खालको सत्ता हामीले चलाउने र शासकले नेपालको राज्य प्रणालीलाई कसरी अगाडि बढाउने, पुरानो पुस्ताले नयाँ पुस्तालाई यो नेतृत्व हस्तान्तरण गर्नुपर्छ कि पर्दैन, यो प्रश्न पनि अहिले जटिल अवस्थामा उब्जिएको छ। खासमा अब नेपालको राजनीति कतातिर जाँदैछ, यो विषयमा के अड्कलबाजी हुँदैछ, आज हामी यिनै विषयमा विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग प्रश्न गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। अब यो पुस 5 र 65 दिन पछाडि सर्वोच्चको जुन फैसला र त्यस पछाडि तातो बहसको रूपमा अब सत्ता हामीले चलाउने भन्ने जुन प्रकारको एउटा राजनीतिक दलमा त्यो चेष्टा जागिरहेको छ। माधव नेपाल र पुष्पकमल दाहालले जुन हारगुहार गरिरहेका छन्, आफ्नै दलमाथि प्रहार त्यो ठाउँमा जसै प्रहार भयो, अहिले छिन्न भिन्न अवस्थामा एउटा दल पुगेको छ, अर्कोले ताली बजाइरहेको छ ठिक्क पर्यो भनेर। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो पुस 5 र अहिलेको यो 65, 67, 68 दिनको? यस्तो छ, एउटा लामो अस्थिरताको श्रृङ्खलाबाट देश मुक्त भयो भनिएको थियो। हजुर। फेरि पनि त्यही अवस्थामा प्रवेश गरेको छ। अस्थिरताको जुन पुरानो श्रृङ्खला थियो, त्यो पुरानो श्रृङ्खला अब अन्त्य भयो भनिएको थियो, त्यो श्रृङ्खला अन्त्य भएको होइन रहेछ। यसले पुनर्बहाली भएको छ। यतिमा यो मात्रै पुनर्बहाल भएको होइन कि अस्थिरताको नयाँ श्रृङ्खला प्रारम्भ हुने लक्षणहरू त्यत्तिकै छन् र त्यसको पनि पुनर्बहाली भएको छ। भनेको अस्थिरताको जुन बिउ थियो त्यो बिउलाई चाहिँ मार्नुपर्ने ठाउँमा हामीले झन् जगाउन खोजिरहेछौँ। यो कन्सेप्ट, अवधारणा र परिकल्पनाका हिसाबले नै गलत छ। म चाहिँ के भनिरहेको छु भने यो संविधानमा व्यवस्था गरिएको शासकीय स्वरूप जुन छ, त्यो शासकीय स्वरूप संरचनागत हिसाबले पनि र स्पिरिटका हिसाबले पनि गलत छ। त्यस कारणले गर्दाखेरि यस्तो भएको। भनेको शासकीय स्वरूप भनेको के? हामीले जुन शासन पद्धति अपनाएका छौँ, प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुने र अन्य जुन प्रणालीमा आबद्धता हुने अन्य सदस्यहरू छन्, उनीहरूको क्रियाकलाप र त्यो प्रणालीमा चाहिँ हामीले कस्तो फेरबदल हामीसँग कतिको समय छ यसमा निर्भर गर्छ। हामी एकदम अब तात्कालिक राजनीतिलाई तातो कुरामा फलाना यस्ता फलाना उस्ता भन्ने हो भने अर्को कुरा हो। तर जुन ब्याकग्राउन्डमा बसेर राजनीति हुन्छ, जुन ग्राउन्डमा तपाईँको यदि चाहिँ त्रिभुजाकार फुटबल ग्राउन्ड छ भने के हुन्छ? फुटबल ग्राउन्ड यदि त्रिभुजाकार छ भने के हुन्छ? त्यो बेमेल हुन्छ। त्यो अथवा सर्कुलर छ भनेदेखि, वृत्ताकार छ भने के हुन्छ? हुँदैन। त्यो खेल त खेलिँदैन नि। फुटबलको लागि त्यस्तै हुनुपर्छ, क्रिकेटको लागि त्यस्तै हुनुपर्छ, खेल अनुसारको ग्राउन्ड हुन्छ, होइन? भनेको हाम्रो शासकीय प्रणाली जुन छ त्यो प्रणाली चाहिँ हाम्रो ग्राउन्ड चाहिँ टेढोमेढो भयो। तपाईँलाई एउटा कुरा भन्छु, संसदीय प्रथा, मैले यसलाई प्रथा भन्ने गरेको छु, व्यवस्था भन्ने गरेको छु। प्रथा हो यो संसदीय प्रथा मैले भन्ने गरेको छु। अब यो प्रथा किनभने एउटा चलन चल्ती उसमा चलिआएको, त्यसलाई तपाईँले बदल्न सक्नुहुन्थ्यो, अर्को ढङ्गले यसलाई व्याख्या गर्न सक्नु, तर बदल्न कस्तो गरियो त? त्यो प्रथा चाहिँ रूपान्तरण भएन। प्रथा छ, त्यही प्रथा छ। प्रथा हुँदै पनि के भयो भन्नुहुन्छ भने 2 वर्षसम्म प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्न नपाइने हो। संसदीय प्रथामा त्यस्तो हुन्छ कतै? संसदीय प्रथा भन्ने अविश्वास प्रस्ताव लान्न नपाइने, अविश्वास प्रस्ताव 2 वर्षसम्म राख्न नपाइने, त्यो त जबरजस्ती। जेसुकै गर 2 वर्षमा चाहिँ छुट्छ तिमीलाई। अब एउटा कुरा भन्छु, विवाह गर्नुको मतलब के हो?
यो उदाहरण दिन्छु। विवाह गर्नुको एउटा प्रयोजन के हो भने सन्तानोत्पादन हो, रिप्रोडक्सन हो, सृष्टि चक्रलाई अगाडि बढाउनु हो। यो व्यवस्थामा के गरिएको छ भन्नुहुन्छ भने यो संसदीय व्यवस्था हो, चलाउनुहोस् भनियो, तर बन्ध्याकरण गरेर सन्तान जन्माउनुहोस् भनियो। अगाडि नै बन्ध्याकरण गरियो, अगाडि नै बन्ध्याकरण गरेर नसबन्दी गरेर अनि त्यहाँबाट के गरियो भनेदेखि सन्तान जन्माउनुहोस् भनियो। अनि जन्माउनु सकेन भनेर आरोप लगाइयो 2 वर्षसम्म। अब अर्को एउटा कुरा, संसद यदि सहयोगी भएन भने त्यो त गिभ एन्ड टेक हो, लेनदेन हो। हजुर, संसदले प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीले संसदलाई सहयोग गर्नुपर्छ। प्रधानमन्त्रीले यदि संसदलाई सहयोग गर्नु भएन भने, गरेनन् भनेदेखि संसदबाट प्रधानमन्त्री हटाइनुपर्छ। एक, संसद यदि उसको एजेन्डा ठिक छ तर संसदले सहयोग गरेन भने प्रधानमन्त्रीले विघटन गर्न पाउनुपर्छ। संसदीय प्रथाको मर्म त यही हो, स्पिरिट त यही हो। केही परिवर्तनहरू पछिल्लो समयमा भएका छन् र भारतमा चाहिँ नलेखे पनि के भएको छ भने नयाँ सरकार बन्न सक्ने अवस्था छ भने विघटन नगर्ने भनेको छ, तर संविधानमा त्यस्तो कुरा लेखेको छैन। बेलायतमा फिक्स टर्म पार्लियामेन्ट भनेर सन् 2011 मा कानुन बनेको छ, तर त्यसपछि पनि लगातार मध्यावधि चुनावहरू, अर्ली इलेक्सनहरू, अर्ली पोलहरू भइरहेका छन् र त्यसमा संसदसित सहमति लिएर प्रधानमन्त्रीले विघटन गर्ने गरेछ। धेरैचोटि हामीले देख्यौँ, डेभिड क्यामरुन गएदेखि, त्यहाँबाट गएदेखि थेरेसा मे गएपछि अनि त्यहाँबाट अहिले बोरिस जोन्सन आएका छन्। पटक पटक चुनावहरू भएको छ। नयाँ म्यान्डेट लिने आवश्यकता पर्दाखेरि चाहिँ विशेष गरेर यो ब्रेक्जिटको काण्डमा नयाँ म्यान्डेट लिनुपर्ने आवश्यकता भयो र नयाँ म्यान्डेट लिनको लागि के गर्नुपर्ने भयो भन्दाखेरि सँगसँगै फ्रेस चाहिँ नि तपाईँको पार्लियामेन्ट पनि चाहियो। पुरानो पार्लियामेन्टले काम गर्न नसक्ने। तर हामी कहाँ चाहिँ जिउँदो भएको प्रतिनिधि सभालाई मार्ने काम भयो। अनि यो त हामीले के छ भन्नुहुन्छ भने यो त जिउँदो भएको प्रतिनिधि सभालाई मार्ने काम मात्रै भएन। के मात्रै भयो भने प्रतिनिधि सभा कहाँ प्रवेश गर्यो? प्रतिनिधि सभामा प्रवेश गर्यो भनेको सचिवालयमा बसेर राजीनामा दे, राजीनामा दे, राजीनामा दे भने अहिले पनि भनिरहेछन्। अब सर्वोच्चले फैसला सुनाइरहँदाखेरि पनि अब आत्मआलोचना गर, राजीनामा देऊ, आफ्नो ठाउँमा बस भनिरहेछन्। तर प्रधानमन्त्री त टसमस भएर बसिरहेछ। यस्तो छ नि त, पहिला पनि बालुवाटारमा बसेर सचिवालयको मिटिङ बसेर प्रधानमन्त्री राजीनामा दे, स्थायी कमिटी बसेर प्रधानमन्त्री राजीनामा दे। त्यो ठाउँ होइन क्या, प्रधानमन्त्री अध्यक्षलाई राजीनामा गराउने ठाउँ हो। उहाँहरूको पार्टीको अध्यक्षलाई के गर्नुहुन्छ त्यो उहाँहरूको जिम्मेवारी हो। उहाँहरूको सचिवालयले, उहाँहरूको स्थायी कमिटीले, उहाँहरूको केन्द्रीय समितिले गर्न पाउँछ, जे गर्न। तर हाम्रो प्रधानमन्त्रीलाई पाउँदैन। हाम्रो प्रधानमन्त्री हो, त्यो देशको प्रधानमन्त्री, मेरो पनि मन नपर्नेको पनि हो, मन पर्ने पनि। म उहाँको भोटर कुनै पनि हालतमा हुँदै होइन, तर त्यो पार्टीको भोटरै होइन, त्यो पार्टीको सिद्धान्तसँगै मेरो सहमति छैन। तथापि देशको प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो। मेरो प्रधानमन्त्रीलाई चाहिँ संविधानले चिन्ने ठाउँबाट अपदस्थ गरिनुपर्छ। अपदस्थ गर्ने हो, स्थापित गर्ने हो या अपदस्थ गर्ने हो भने संविधानले चिनेका ठाउँबाट गर्नुपर्छ। त्यो भनेको संसदबाट भएको, अर्थात् त्यो भनेको संसदीय दलबाट भएको। पहिला उहाँहरूको संसदीय दलबाट भयो। संसदीय दलको नेता हामी चिन्छौँ, किनभने संसदीय दलको नेता प्रधानमन्त्री भयो। बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भनेर संविधानमा लेखेको छ, त्यो चाहिँ हामी चिन्छौँ। अहिले ठिक लिकमा गयो होइन, अहिले ठिक। अब त प्रतिनिधि सभामा प्रवेश गर्छ। प्रतिनिधि सभामा प्रवेश गरेर प्रधानमन्त्रीलाई अपदस्थ गर्नुहोस्। अब उहाँले राजीनामा दिनु भनेको उहाँको कुरा हो। गौतम सर, अब अर्को एउटा चाहिँ प्रश्न कसरी उब्जिरहेको छ भने एउटा चाहिँ हामीले संविधानलाई बचायौँ अथवा संविधानको जुन मर्म छ त्यो मर्मलाई चाहिँ सर्वोच्चले बचाइदियो। अहिलेको जुन एउटा चाहिँ व्यवस्था छ त्यो व्यवस्थालाई ढलमल हुन दिएन। तथापि त्यसमा विभिन्न कारणहरू छन्, संविधान संशोधनको कुरा, संविधान मन नपरेका कुराहरू छन्। अब सर्वोच्चले एउटा फैसला गर्दैमा देश चाहिँ एकदम सङ्लो रूपमा अगाडि बढ्ने त होइन। अहिले पनि फेरि पुरानै पुस 5 पछिकै अवस्थामा हामी गइसकेका छौँ। त्यो अवस्थामा सत्ता फेर्ने कुरा, सत्ताको टाउको नेतृत्व कसले लिने भन्ने कुरामा यहाँ अल्झिरहेको छ। यो भनेको त नेतृत्व लिने मात्रै कुरा हो। जनताको जुन
आकाङ्क्षाहरूलाई त उनीहरूले चाहिँ कुनै पनि कुरामा चाहिँ हामी यसो गर्छौँ भनेर अझै भन्न सकिरहेको छैनन्। लौ न हामीलाई चाहिँ सरकारको समर्थन गरिदियो, हाम्रो साथ दियो मात्रै भनिरहेछन् नि, होइन? यसो गर्न पाइन्छ? यसो छ, अब दुईवटा कुरा छ, तपाईँलाई म उसमा लान चाहन्छु। अहिले के कुराको पुनरावृत्ति भएको छ त भन्नुहुन्छ भने यहाँ अहिले चाहिँ 2047 सालको संविधानको शासकीय स्वरूपको पनि पुनरावृत्ति भएको छ। हजुर। र सँगसँगै अन्तरिम संविधानको जुन शासकीय स्वरूप छ त्यसको पनि पुनरावृत्ति। त्यो भनेको प्रतिसभा विघटन गर्यो भनेको 47 सालको संविधानकै यो जुन विघटन गर्ने प्रक्रिया जुन छ त्यहाँ उनीहरू प्रवेश गरे। त्यो संविधानमा लेखा थियो, संविधानमा लेखा छैन, लेखा छैन भनेर सर्वोच्चले भनि नै सकेपछि त झनै लेखा छैन। 65 दिन लामो चाहिँ यही त्यही आधारमा रहेर नै विघटन भयो नि, हो होइन? त्यही आधार त्यहाँ त संविधानमा लेखिदिएको थियो। लेखिदिएको भए तापनि त्यसलाई चित्त बुझाइएको थिएन, यसरी चाहिँ हुनु हुँदैन भनिएको थियो। अब अन्तरिम संविधान आइसकेपछि त झनै भयो। पहिला प्रचण्ड, त्यस पछाडि अनि माधव नेपाल, त्यस पछाडि झलनाथ, त्यस पछाडि बाबुराम इत्यादि। हाम्रो के अरे रामचन्द्रजीलाई आरोप लाग्ने गर्छ 17 पटक। उहाँको कुनै गल्ती छैन क्या त्यसमा। उहाँलाई पार्टीले पठायो 17 पटक भए पनि 18 पटक भयो। त्यो उनै प्रावधान नै डिफेक्टिभ थियो, प्रावधान नै त्यस्तै किसिमको थियो, त्यस्तो प्रावधान बनाएको थियो। त्यस कारणले गर्दाखेरि उहाँ हार्नुभयो। एक्लै पनि चुनाव लड्न मिल्ने थियो नि त्यो त। त्यस्तो खालको चाहिँ प्रथा अवलम्बन गरिएको थियो। अब अहिले यी दुईटाको संयुक्त रूपमा जहाँ जहाँ विकृति छ त्यसको चाहिँ पुनरावृत्ति भयो। त्यहाँका 47 सालको संविधानका र 47 सालको संविधानका र अन्तरिम संविधानका विकृतिहरूको पुनरावृत्ति भयो। विकृतिहरूको पुनरावृत्ति भयो। अनि त्यहाँबाट यस्तो खालको शासकीय स्वरूप डिजाइन गरियो, यस्तो डिजाइन गरियो कि अघि पनि मैले भने कि हुन त यो संसदीय प्रथा नै हो, तर संसदीय प्रथाको विकृत सन्तान हो भन्ने गरेको छु मैले चाहिँ। यो हुन चाहिँ संसदीय प्रथाकै हो, यो चाहिँ बिउ चाहिँ यसको संसदीय प्रथाकै हो, तर यो हो चाहिँ के छ भन्दाखेरि विकृत सन्तान हो। अब चाहिँ कसरी जाला त अब नेपालको राजनीति? जसरी अहिले सत्तामा चाहिँ अङ्कगणितको खेल भइरहेको छ। एउटा त पुष्पकमल दाहाल र माधव नेपाल पक्ष जुन छ ऊ बलियो देखिएको छ अङ्कगणितको हिसाबमा, केन्द्रीय कमिटीको सदस्यको सङ्ख्याको हिसाबमा, सांसदको सङ्ख्याको हिसाबमा। यति हुँदाहुँदै पनि आफै चाहिँ लुलो भएको जस्तो, आफै कमजोर भएको जस्तो उनीहरू त्यसरी परिभाषित भइरहेका छन्। कत्रो अवमूल्यन गरिरहेछ यो पद्धतिको भने यिनीहरूले कसरी चाहिँ तपाईँ जुन संविधानको कुरा गर्नु त त्यही संविधानको पनि यति साह्रो अवमूल्यन भइरहेको छ। 74 सालमा एउटा पार्टीले झन्डै 1/3 पनि मत प्राप्त गरेन, जुन राष्ट्रिय पार्टी हो। एउटै प्रदेशमा सरकार बनाउनु त पर्यो, एउटा सम्मानजनक विपक्ष पनि बन्न सकेन। 74 सालको म्यान्डेट त्यो हो। हजुर। तर उहाँका सभापतिलाई, त्यो पार्टीका सभापतिलाई आज लाम लागेका छन् प्रधानमन्त्री बनिदेऊ भनेर चाहिँ पात्र लिएर अगाडि भिक्षाटन गरिरहेका छन्। तर तपाईँको के छ भन्दाखेरि जनताको म्यान्डेट त होइन नि। अहिले भनेको जनताको एउटा चाहिँ सुझाव चाहिँ के थियो भने 74 सालमा नेपाली कङ्ग्रेस 5 वर्ष प्रतिपक्षमै बस, अरूलाई सरकार चलाउन देऊ, आफ्नो सुझाव आफ्नो रायहरू चाहिँ आफूलाई नवनिर्माण गर, आफूलाई रिफ्रेस गर, आफ्नो पुनर्ताजगी गर आफूमा भन्ने कुराको म्यान्डेट हो। तिमीहरूलाई मन नपराएको होइन हामीले, तर के छ भन्दाखेरि अब तिमीहरूको जुन अप्रोच जुन छ, जुन तरिका छ त्योसँग चाहिँ जनता सहमत भएनन् भन्ने हो। तर हिजोको कङ्ग्रेसको बैठकले चाहिँ के निर्णय गरेको छ भने खबरमा आएअनुसार अब दुई विभाजित भएका, एउटा पार्टी दुई समूहमा विभाजित भएकाहरूको अबको निर्णय चाहिँ के आउँछ, उनीहरू कसरी चाहिँ छुट्टिन्छन् कि जोडिन्छन् कि त्यसपछि मात्रै हामी निर्णय गर्छौँ भन्ने यो आशय आइरहँदाखेरि चाहिँ यसमा के लुकिया छ? यो मिडिया म तपाईँको यो मिडियाको मार्फतबाट एउटा आफ्ना कुरा भनिहाल्छु, तपाईँको कुरा भन्छु। किन भन्दा यो राष्ट्रिय मिडियामा यो गइहालोस् यो कुरा। मैले केही मानिसहरूसित कुरा पनि गरेको छु यस सम्बन्धमा, किनभने देशमा स्थिरता होस् र एउटा नयाँ चाहिँ सोपान प्रारम्भ होस्, अहिले नभए पनि आगामी समयमा होस् भन्नका लागि त्यसको तयारी त गर्नु पर्यो, त्यसको प्रिपरेसन त आवश्यक हुन्छ। भने जस्तै एउटा कुरा के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस अहिले सत्तामा जानु हुँदैन, जस्तै सुकै प्रलोभन भए पनि जानु हुँदैन। तर
सरकार बन्न मद्दत चाहिँ गर्नुपर्छ। विपक्षमा बसी सरकारको समर्थन नेतृत्व गर्नुहुन्न, गर्नु सरकार बनाउन होइन, सहयोग सरकारमा गर्नुपर्छ। मन्त्री पद पनि लिनु हुँदैन, गभर्मेन्टमा सामेल नै अल्पमतको सरकार उहाँहरूले चलाउनुहुन्छ, बाहिरबाट समर्थन गरिदिनुपर्छ, विपक्षमै बस्नुपर्छ, बाहिर बसेर कान समाउने, बाहिर बसेर कहाँ गल्ती गरिस् भने हामी फेरि हो। अब गभर्मेन्ट ढल्न नदिने तर के छ भन्दाखेरि ढल्न चाहिँ नदिने, स्थायित्व चाहिँ दिने, काम गराउने। तर राजनीतिमा चाहिँ नेतृत्व लिनको लागि यत्रो अवसर आइरहँदाखेरि चाहिँ पछाडि हट्ने सम्भावना देख्नुहुन्छ तपाईँले? अहिले हेर्ने कि 79 साललाई हेर्ने, अहिले हेर्ने कि 78 को स्थानीय निर्वाचनलाई हेर्ने? अहिले सत्ता प्राप्त भइरहेको छ, त्यो प्राप्त गरेर अनि त्यहाँबाट पछि चुनावमा जाउँला जितिन्छ भन्ने हो भने अर्कै कुरा हो। तर त्यस्तो कहिल्यै पनि भएको छैन है, नेपालमा कहिल्यै पनि त्यस्तो भएको छैन। सत्तामा जो बस्छ उसले नै एक त हेर्नु, पहिलो चुनाव कृष्णप्रसाद भट्टराईले गराउनु भयो, ठिक हो, पार्टी जित्यो, उहाँ हार्नुभयो होइन। उहाँले यदि जित्नु भएको भए देशको अवस्था नै फरक हुन्थ्यो। एक हजुर। अर्को एउटा कुरा, गिरिजाप्रसाद कोइरालाले मध्यावधि गराउनु भयो, मध्यावधि पार्टी पनि पार्टी हार्यो, उहाँले जित्नुभयो तर पार्टी हार्यो। अब अर्कोचोटि के छ भन्दाखेरि उसको मनमोहनको नेकपाको त्यस पछाडि उनीहरूको के छ, पार्टीमा विभाजन पनि आयो र पार्टीमा विभाजन मात्रै आएन, पछि गएर पुनस्थापना पनि भयो, त्यस पछाडि विभाजन भयो र सबै मिलेर गिरिजाप्रसादले एकपटक चुनाव गर्दाखेरि चाहिँ फेरि चाहिँ काङ्ग्रेसको बहुमत आयो अनि अर्को विघटनपछि शेरबहादुर देउवाजीको पनि पुनस्थापनातिर नै गयो, त्यत्रो आन्दोलन भयो। त्यस कारणले गर्दाखेरि सरकारमा बसेर चुनाव गर्दाखेरि जित्छु नै भन्ने हुँदैन। त्यो त काङ्ग्रेसले यस अगाडि नै भइसकेको कुरा हो नि। अनि त्यस्तै तपाईँको पछिल्लो समयमा जब दोस्रो संविधान सभामा पनि खिलराज रेग्मीले गराएको चुनाव थियो, हजुर, त्यसमा काङ्ग्रेस फेरि के अरे जागेर आएको थियो भने जस्तै अब सरकारमा जाउँला अनि त्यहाँबाट चुनाव गराउँला, चुनाव गराएर अनि त्यहाँबाट जितेर आउँला भन्ने कुरा त्यो बेमानी कुरा हो। काङ्ग्रेसमा त दुई धार नै देखिएको छ। अहिले सरकारमा जान हतारो गर्नुहुन्न, नेतृत्व लिने कुरा पनि गर्नुहुन्न। अहिले चाहिँ हामी प्रतिपक्षमै जम्नुपर्छ, रम्नुपर्छ भन्ने त एक खेमाले त बारम्बार भन्दै आइरहेको कुरा हो। त्यो ठिक हो, तर उहाँहरूको पनि अलिकति करेक्सन मैले के गरेको भने के छ भने सरकारै बन्दैन नि त त्यसो भने त कहीँ न कहीँ कुनै न कुनै रूपमा काङ्ग्रेसले समर्थन गरिदिएन भने अथवा त्यो नम्बर पुर्याइदिएन, सङ्ख्या पुर्याइदिएन भने, सरकार बनाउने सङ्ख्या पुर्याइदिएर भने त के हुन्छ भन्दाखेरि सरकार बन्दैन। अब अर्को कुरा, काङ्ग्रेसको यो विषय भयो, अब चाहिँ एउटै दलमा दुई विभाजन भएको, दाहाल नेपाल र ओली पक्षको। अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई को बलियो जस्तो लाग्छ, कमजोर को जस्तो लाग्छ, कि बराबरी नै हो कि? राजनैतिक र संवैधानिक हिसाबले हेर्दाखेरि सङ्ख्यामा कस्तो खालको विभाजन भएको छ भन्ने कुरा आफ्नो कुरा क्लेम गरिरहेका छन् उनीहरूले, छ हामीसँग भनेर। पहिलो टेस्ट त कहाँ हुन्छ भन्दाखेरि पहिलो टेस्ट संसदीय दलमा हुनु पर्यो। संसदीय दलमा भोटिङ भइसकेपछि अथवा संसदीय दलले नयाँ नेता चुन्यो भने, संसदीय दलको बहुमतले नयाँ नेता चुन्यो भने त्यसको पक्षमा हामीले अभिमत दिनुपर्छ। त्यस पक्षमा त्यो चाहिँ रुल अफ ल अन्तर्गत पर्छ। त्यो चाहिँ तपाईँ त्यो रुललाई चाहिँ मान्नुपर्छ, त्यो नियमलाई चाहिँ मान्नुपर्छ भनेर चाहिँ त्यस्तो किसिमको जनमत बनाउन अथवा त्यस्तो किसिमको अभिमत, त्यस्तो किसिमको ओपिनियन दिन सकिन्छ। जबसम्म उनीहरूको मत विभाजन हुँदैन संसदीय दलमा, तबसम्म हामी पोलिटिकलले चाहिँ के भन्न सक्दैनौँ भनेदेखि यो बलियो छ त्यो बलियो छ भन्न सक्दैनौँ। तर संवैधानिक हिसाबले, संवैधानिक र नैतिक हिसाबले आज प्रचण्ड माधव पक्ष बलियो छ। त्यो चाहिँ संवैधानिक हिसाबले, संवैधानिक र नैतिक हिसाबले, किनभने व्यवहार त त्यो पनि देखिएको छ। अब अरू कुरा त तपसिलका कुरा भए, अब नम्बर र सङ्ख्या र सँगसँगै संवैधानिक प्रावधान, जुन प्रावधान अन्तर्गत चाहिँ उहाँहरूले बनाउनुपर्छ त्यसमा त मेजोरिटी क्लेम गर्नु पर्यो। उहाँहरूले एकदमै केपी ओलीलाई 25% झारेर 75% भएर यदि गर्नुहुन्छ भने सम्भवतः जसपासँग अलिकति मिल्दाखेरि पनि, सानातिना वस्तु मिल्दाखेरि पनि हुन सक्ला, त्यो सरकार बन्न सक्ला। अन्यथा त फेरि काङ्ग्रेसको रोल त चाहिन्छ। हजुर, आधा फ्याक भयो भने त जता काङ्ग्रेस जान्छ त्यतैतिर सरकार बन्ने अवस्था हुन्छ।
तर कङ्ग्रेसले चाहिँ अहिले के हेरिरहेको छ भने पहिलेदेखि नै यो प्रतिनिधि सभा पुनर्स्थापना भए पनि चुनावमा गए पनि यो विघटन सधरै भए पनि यो त हाम्रै जित हो भन्ने उसले लिइरहेको थियो। अहिले चाहिँ कङ्ग्रेसले त्यस्तै अनुहार देखिरहेछ कि फरक देखिरहेछ? यसो छ, काङ्ग्रेसमा त एउटा धार छैन। त्यस कारणले गर्दाखेरि अघि पनि यहाँ एउटा प्रसङ्गमा कुरा भइरहेको थियो। के छ भन्नुहुन्छ भनेदेखि शेरबहादुरजीको एउटा धार, रामचन्द्रजीको एउटा धार, शेखर कोइरालाको एउटा धार, कृष्ण सेटोलाको एउटा धार, 4 धार छन्। अब शेरबहादुर विपरीतको धार, मतलब शेरबहादुर विरुद्धको धार रामचन्द्रजीले प्रतिनिधित्व गर्नुहुन्छ भन्दाखेरि शेखरलाई पनि सेटोलालाई पनि जोड्ने भन्ने त हुँदैन। उहाँहरूका आफ्ना आफ्ना धार छन् र यसमा यो समग्र राष्ट्रिय राजनीतिलाई हेर्ने समीक्षा उहाँहरूले कसरी गर्नुभएको छ, समग्र राष्ट्रिय राजनीतिलाई लोभ र लाभभन्दा लाभलाई हेर्नुहोस्, लोभलाई छोड्नुहोस्। अहिले मेरो त के भनाइ हो भन्दाखेरि लाभलाई हेर्नुहोस्, लोभलाई छोड्नुहोस्। लाभ हेर्नु भनेको के छ भने परन्तुमा कहाँ फाइदा हुन्छ, राजनीतिमा फाइदा नै हेरिन्छ। तर अहिले तत्कालको फाइदा नहेरेर अलि परको फाइदा हेर्नुहोस्। आज नेपालको राजनीति बिग्रेको कारण पनि के हो भने तत्कालको लोभको कारणले गर्दा त हो नि। तत्काल चाहियो सबैलाई। त्यो त अब अलि परको हेर्ने हो भने त किन विघटन गर्नु? यस्तै अवस्था आएको हो नि पहिला गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराईको बिचमा, कि कृष्णप्रसाद भट्टराईको नाममा चुनाव लडिएको थियो 2056 को चुनाव। कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरेर चुनाव लडिएको। तर कृष्णप्रसाद भट्टराईलाई 9 महिना पनि चल्न दिएन, 7 महिना पनि चल्न दिएन। भएका दिनदेखि नै सुरु भइहाल्यो। त कृष्णप्रसाद भट्टराईले छोड्ने बेलामा विघटन गरेर छोड्न सक्नुहुन्थ्यो नि त, उहाँले छोड्नु भएन, त्यसो गर्नु भएन। उहाँले संसदमा भाषण दिएर, संसदमा आफ्नो गुनासो राखेर, हो मेरो नाम प्रस्तावित गरिएको हो तर मैले गणितलाई पनि मान्नुपर्छ। संसदभित्रको गणितमा यदि उहाँ अल्पमतमा पर्नु भएको छ भने अल्पमतले सरकार बनाउनु हुँदैन, सरकार चलाउनु हुँदैन। पार्टीभित्रको अल्पमत होइन, पार्टीभित्रको बहुमतले नै सरकार सञ्चालन गर्नुपर्छ। अब चाहिँ नेकपामा चाहिँ त्यो अवसर अहिले केपी ओलीलाई पनि प्राप्त भएको थियो। अहिले चाहिँ नेकपामा चाहिँ पार्टीको विषय चाहिँ नटुङ्ग्याइकन संसदको विषयमा हाम फाल्दाखेरिको अहिलेको अवस्था जसरी देखा परिरहेको छ नि, पहिला संसदमा मिलाउने कि पार्टीमा मिलाउने हो? पार्टीमा पनि यसलाई कारबाही गरे भने तपाईँ मलाई एकदम पार्टीकै विषयमा मात्रै परामर्श गरिरहँदा चाहिँ म के छ भन्दा पार्टीमै मात्रै केन्द्रित भएर कुरा गर्छु। तर म एउटा नागरिक र एउटा विश्लेषक र समग्र राजनीतिक उसको चाहिँ समीक्षा गरिरहेको हुँदाखेरि म त के देख्छु भने पहिला यो सल्टाउनुहोस्। कुन कुरा सल्टाउने? यो के छ भन्दा त्यो पार्टीभित्रको सल्टाउने यो त्यो उहाँहरूको कुरा हो। तर जसले मलाई असर गरिराखेको छ, हामीलाई असर गरिरहेको छ, देशलाई असर गरिरहेको छ, त्यो चाहिँ संसदभित्रको उसलाई सल्टाइदिनु भनेको 13 दिनको जुन भाका छ त्यो 13 दिनको भाकामा संसदमा आऊ र तिमीहरूको के झै झगडा छ त्यसमा चाहिँ बहस गर, भोट हाल, जेसुकै गर, त्यसलाई निकाल्दियो। अनि त्यसपछि नमिल पार्टी मिल नमिल तिमीहरू मिल नमिल पार्टीमा तपाईँहरूको स्थायी कमिटीले के भन्छ, कति सदस्य छन्, त्यो हाम्रो मतलबको विषय नै होइन। हाम्रो मतलबको विषय के हो भने राजनीतिक स्थायित्व हो र राजनीतिक स्थायित्व सँगसँगै एउटा कुरा के छ भने पर्फर्मिङ गभर्मेन्ट चाहियो हामीलाई, कार्य प्रदर्शन गर्न सक्ने सरकार चाहियो। हाम्रो त आकाङ्क्षा त्यो हुन्छ। अब अहिले त कामै नगरिकन पनि 3 महिनाको तलब संसद सचिवालय दिने भनेर भनिदियो होइन, कति सजिलो छ त्यो पनि। के छ भन्दाखेरि नैतिकताकै विषय हो त्यो। संसदहरू लिन नैतिकताको विषय, उहाँले कामै नगरिकन तलब लिन्छु भन्नु नहुने हो। कामै नगरिकन, कामै नभइकन त्यस्तो त्याग देखाउन नेताहरू नेपालमा भेटिन्छन्? भेटिए भने भनौँला न। अब यो त्यागकै कुरा गरौँ। यो नेतृत्वको जुन एउटा त्यागलाई पुष्पकमल दाहालले अलिकति छाती फराकिलो बनाएर देखाइरहेका छन्। म सरकारको नेतृत्व लिन, म प्रधानमन्त्री बन्नको लागि अहिले यो मैले चाहिँ बहस गरिरहेको छैन भनेर उहाँले जुन खालको अभिव्यक्तिहरू उहाँले चाहिँ विभिन्न ठाउँमा व्यक्त गर्दै आउनु भएको छ, यो ठुलो त्याग हो।
यो होइन मनैबाट भन्नुभयो भने त बडो राम्रो नि होइन मनैबाट भन्नुभएको कि भने बाहिर देखाउनलाई मात्रै भनिदियो होइन अब मनैबाट चाहिँ होइन तपाईँ नै बन्नुपर्छ तपाईँ नै बन्नुपर्छ भनुन् भनेर पनि भन्या हुन्छ म बन्दिनँ भन्ने मान्छेहरूले के हुन्छ भन्दाखेरि राजनीतिमा छद्म खेल र राजनीतिमा पाखण्ड खुब चल्छ र पाखण्ड के हुन्छ भन्दाखेरि म बन्दिनँ भन्नुको पछाडिको के पनि हुन्छ भने तैँ बन्दे भनुन् भनेर पनि भन्या हुन्छ तपाईँको त विकल्प छैन अहिले त मुखमा भनेर पनि राम भन्या राम हुन्छ राखेर बगलीमा अर्कै राखेन हुनसक्छ हो त अनि त्यहाँबाट के छ भन्दा उहाँले नै नाम प्रस्ताव गर्नुभयो भने ल फलानु प्रधानमन्त्री हुने म त के भन्छु भने योगेश भट्टराई हुने नि प्रधानमन्त्री युवा किन माधव नेपाल प्रधानमन्त्री भइसकेका उप प्रधानमन्त्री भइसकेका माधव नेपाल परराष्ट्र मन्त्री भइसकेका माधव नेपाल संविधान सभाको चाहिँ नि के भने संविधान लेखन उसमा पनि गइसक्नु भएका 2 पटक चुनाव हारेर पनि प्रधानमन्त्री बन्नुभएका त्यस्ता मान्छेले फेरि किन प्रधानमन्त्रीको लोभ गर्नु प्रचण्डले किन लोभ गर्नु 2-2 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले नयाँ मान्छेलाई दिनु नि त त्यो भने त उहाँहरूले फेरि मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले माइलेज लिनुहुन्छ त्यसो गर्नुभयो भने नयाँ मान्छे नितान्त नयाँ मान्छे उहाँहरूले प्रस्ताव गर्नुभयो भने त्यो समूहले माइलेज लिन्छ त्यो भनेको अहिले अब मान्छेलाई 2 वर्ष वाक्क केले भएको छ भन्नु छ भने ती अनुहारहरू नदोहोरिउन् भन्ने छ क्या जनताको चाहना त्यो अनुहारसित घृणा छ एकदमै यो ढुङ्गाको अक्षर हो यो कुरा जनमत लिइहेर्नुहोस् अहिले पुरानो अनुहारलाई त्यो अनुहार अब चाहिँदैन हामीलाई फेरि प्रधानमन्त्री शपथ लिएर आएर त्यो शपथ ग्रहण गरेर त्यहाँबाट अफिसमा चाहिँ कार्यालयमा सिग्नेचर गर्न आउने ती पुरानो अनुहार चाहिएको छैन नयाँ अनुहार चाहिएको छ घनश्याम भुषाललाई बनाइदिनुहोस् नयाँ अनुहार भएर मात्रै यो सिद्धान्तका कुराहरू होइन संवैधानिक कुराहरू त परिवर्तन हुने जनजीविकासँग जोडिएका कुराहरूलाई पनि त छुनुपर्ने होला फ्रेसनेस एउटा कुरा के हुन्छ भने म एउटा कुरा भन्छु यसमा चाहिँ यो पटक पटक दोहोरिएको मान्छेलाई कामै गर्दैन क्या हुन्छ अब यहाँ त अब लेखिएका शिलाले लेखिएका कुराहरूलाई त कुल्चेर हिँड्ने चलन छ होइन हामीले यो चाहिँ बहस गरिरहँदाखेरि कतिको उपयुक्त होला त्यो आफ्नो ठाउँमा छँदै नै छ होइन कानुनमै लेखेको कुरा पालना नगरिकन यत्रो अहिले चाहिँ वितण्डा मच्चियो भने होइन हामीले बहस गर्नु बेकार हुन्छ जस्तो लाग्दैन बेकार त भएको छैन तर एउटा सुझाव चाहिँ दिन्छ अनि यसो हुन्छ नि तपाईँको लोकतन्त्रमा के हुन्छ भनेदेखि यो कुरा त छोड्न हुँदैन नि त्यो छोडियो भनेदेखि ट्र्याकबाट बाहिर गएको नि अमेरिकन डेमोक्रेसी ट्रम्पको समयमा झन्डै ट्र्याकबाट बाहिर गएको नि तर त्यो पद्धतिले समात्यो मैले एउटा कुरा भन्न खोजिरहेको थिएँ 3टा कुरा सापेक्ष हुनुपर्छ कि एकअर्कासँग सापेक्ष हुनुपर्छ अनि मात्रै हुन्छ त्यसमा हामीले बहस चलाउनुपर्छ हेर्नुहोस् भनेको अहिले यो धमिलो भएको राजनीति चाहिँ अब के हामी सहज रूपमै अगाडि यो चाहिँ फड्को मार्ने छ कि यसले अनि मैले भनिसकेँ त तपाईँलाई के छ भने अस्थिरताको नयाँ श्रृङ्खला सुरु हो अब तपाईँले सहज दिनहरू राजनीतिक रूपमा सहज दिन चाहिँ देख्नुहुन्न तर राजनीतिक रूपमा असहज भए तापनि पर्फर्मेन्स चाहिँ जस्तै जापानमा राजनीतिक रूपमा लामो समयसम्म अस्थिरता मात्रै चलिरह्यो त्यो अस्थिरताका बावजुद प्रोसेस त रोकिएन नि अगाडि त बढिरह्यो जापान अगाडि बढि नै रह्यो अस्थिरताका बिचमा अगाडि बढिरह्यो त्यो पनि हुन्छ भनेको आगामी दिन चाहिँ त्यति सहज छैन स्थायित्व मात्रै सबै कुरा होइन रहेछ भन्ने कुरा अहिले देखाउँदैछौँ किन स्थायित्व त दिएको हो नि स्थायित्व दिँदा मात्रै होइन तर पद्धतिमाथि पुनर्विचार पद्धतिमाथि होइन पद्धतिले निर्देश गरे बमोजिमको संविधान हुनुपर्दो रहेछ र संविधानले त्यस्तो प्रणालीलाई निर्धारण गर्नुपर्दो रहेछ जुन चाहिँ पद्धतिका लागि अनुरूप र अनुकूल होस् यो अनुसरण अबका दिनमा लागू होस् राजनीतिक दलले त्यो अनुकरण पनि गरून् अनुसरण पनि गरून् यहाँलाई धेरै धन्यवाद छ ल धन्यवाद यहाँलाई पनि दर्शक उहाँ हुन्थ्यो विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार।